विमल गुरुङपन्थी अनि विनय तामाङ समर्थकहरू बीच पोस्टर वारले सनसनी। विमल गुरुङलाई पहाडमा चाँडै आउने आह्वान गर्दै रातारात पोस्टरिङ। विमल गुरुङ जस्ता भगौडे नेताहरू पहाडलाई चाहिँदैन भन्दै मोर्चाद्वारा दिउँसो काउन्टर पोस्टरिङ। मेला ग्राउन्डमाथि पार्किङ स्थल बनाउने नगरपालिकाको परिकल्पना अनुरूप दोस्रो चरणको सर्वे आरम्भ। बागधाराको अल स्टार युनाइटेड युथ क्लबको आयोजनामा निशुल्क नेत्र जाँच शिविर सम्पन्न। पेदोङको साक्योङ स्थित सडकको कल्भर्ट भत्किनाले 3 दिनदेखि यान वाहनको चलाचल अवरुद्ध। समाजसेवी वसन्त लामाले गरे प्रशासनलाई यथाशीघ्र मरम्मतीको अपिल। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। धेरै दिनपछि पहाडमा फेरि विमल गुरुङको समर्थनमा लेखिएको पोस्टर देखा परेको छ। मोर्चा संस्थापक अध्यक्ष तथा भूमिगत नेता विमल गुरुङलाई पहाडमा छिटो आउने आह्वान गर्दै लेखिएका उक्त पोस्टर यता कालेबुङका भित्ताहरूमा हिजो शनिबारको राति टाँसिएका थिए भने बिहान उज्यालो खसेको केही क्षणमा नै विलीन भएर गएका थिए। पोस्टर जनताको नाममा टाँसिएका छन्। यस्ता पोस्टरहरू कालेबुङ लगायत पहाडका विभिन्न ठाउँमा टाँसिएको खबर पाइएको छ। यता कालेबुङमा विमल गुरुङ समर्थित उक्त पोस्टरहरू यहाँको 10 माइल क्षेत्रमा बिहान मानिसहरूले देखेका थिए। संसदको शीतकालीन सत्रमा 11 जातगोष्ठीको बिल नआउने अब लगभग स्पष्ट भएपछि अहिलेसम्म धैर्य धारण गरेर बसेका विमलपन्थी गोजुमुमु तथा समर्थकहरूले नै उक्त पोस्टर टाँसेको अनुमान लगाइएको छ। पोस्टरमा भारतीय जनता पार्टीलाई 2-2 पल्ट सांसद दिएर पनि बदलामा केही नदिएको, 11 जनजातिको मान्यता धरि नदिएको उल्लेख गर्दै बिजेपीप्रति रोष प्रकट गरिएको छ। यसका साथै प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खाहरूलाई देखाएको सपना कहिले विपना हुन्छ भन्ने पनि पोस्टरमा प्रश्न गरेको छ। यस्तै प्रकारले सांसद एसएस आहलुवालियालाई बरु नभएकै राम्रो भन्दै पोस्टरमा धिक्कार व्यक्त गरिएको छ। यसरी नै जिटिएलाई रद्द गरिनुपर्ने पनि पोस्टरमा माग गरिएको छ भने अहिले कथित बङ्गालको काखमा बसेर गोर्खाल्यान्ड भन्नेहरूप्रति धिक्कार व्यक्त गरिएको छ। यी सबै पोस्टरहरूको मूलमा विमल गुरुङलाई पहाड चाँडै आउने आह्वान गर्दै जनता अहिले पनि उनको साथमा रहेको दावी गरिएको छ। अर्कोतिर आइतबार विमल गुरुङ समर्थित पोस्टरिङबारे चाल पाउने मानिसहरूले विभिन्न मन्तव्यहरू व्यक्त गरिरहेका थिए भने शासक दल लगायत खुफिया तन्त्र साथै पुलिस प्रशासन यस घटना लिएर अझ अलर्ट बनेका छन्। अर्कोतिर विमल गुरुङ समर्थित पोस्टरिङबारे सनसनी भइसकेपछि यता विनयपन्थी गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा विनय तामाङ अनि अनित थापा जिन्दाबादको नारा दिएको काउन्टर पोस्टरिङ गरिएको छ। कालेबुङका जनता नयाँ सोच र नयाँ विचारको साथमा रहेको दावी गर्दै डम्बर चोकमा यस दिन युवा मोर्चाले पोस्टरिङ गरेको हो। पोस्टरिङमा विमल गुरुङ अनि उनका टोलीले जनतालाई विचलनी बनाएर भगौडे बनेको आरोप लाउँदै कालेबुङका जनता गुरुङको प्रतीक्षामा छैनन् भनी दावी गरिएको छ। पहाडमा अब यथार्थको राजनीति स्थापित भइसकेको अनि यस्तोमा विमल गुरुङ जस्तो कथित बगमफुसे नेताहरूको पहाडलाई दरकार छैन भनी बताइएको छ। गोर्खाको सपना मेरो सपना भन्दै गोर्खाहरूको भावनासँग खेल्ने राजनीति अब पहाडलाई स्वीकार नरहेको पनि बताउँदै बिजेपीलाई कटाक्ष प्रहार गरिएको छ। अन्त्यमा कथित असामाजिक तत्त्वहरूले यसरी पोस्टरिङ गरेर कालेबुङको शान्ति भङ्ग गर्ने प्रयास नगरोस् भने लाखेस पनि पोस्टरिङमा गरिएको छ। पोस्टरिङबारे युवा मोर्चा केन्द्रीय साङ्गठनिक सचिव इमान चामलिङले यसरी बताएका छन्। हिज
हिजो राति कालिम्पोङ बजारमा एउटा पोस्टरिङ काण्ड भयो है, र त्यसमा अब बिजेपीलाई अलिकति उयो भनेर अनि विमल गुरुङ फेरि फर्केर पाहाडमा फर्केर आउनुपर्छ भन्ने जुन चाहिँ एउटा सन्दर्भमा पोस्टरिङ गरिएको थियो त्यो विषयलाई लिएर पनि हामीले गरेको र अर्को कुरा चाहिँ अब चुनाउ माहौल अलिकति गरम भएको छ पाहाडमा र यसमा फेरि बिजेपी सरकारले जुन चाहिँ हिजोको दिनमा हामीलाई आश्वासनको राजनीति गरेर पाहाडलाई लट्याउने कोसिस गरेको थियो, लट्याउने काम भएको थियो 10 वर्ष, त्यही फेरि यहाँनिर घटनाक्रम सुरु भइरहेछ, त्यसले गर्दाखेरि पनि कालिम्पोङ युवा मोर्चाले यो पोस्टरिङ गरेको हो। र विशेष गरेर अर्को कुरा तपाईँहरूलाई जनाउन चाहन्छु, जुन चाहिँ अहिले पाहाड कालिम्पोङ पाहाड अथवा दार्जिलिङ पाहाड जुन चाहिँ एउटा शान्त भएर गएको छ, एउटा माहौल राम्रो माहौल क्रिएट भएर गएको छ है, त्यसलाई बिगार्ने कुप्रयास कतिपय साथीभाइहरूले गर्ने कोसिस गर्दैछ र यहाँनिर पाहाडमा फेरि अशान्ति र हिजो जुन चाहिँ एउटा गुन्डागर्दीको राजनीति थियो, गुन्डागर्दीको सहारामा राजनीति गर्ने कुरा थियो र खुकुरीको धारमा राजनीति गर्ने जुन चाहिँ नेताहरू थियो उहाँहरूलाई चढाउ बढाउ गरेर फेरि उहाँहरूलाई फर्काएर ल्याउनुपर्छ भन्ने जुन चाहिँ एउटा उहाँहरूले पोस्टरिङ गरेको छ, त्यसको आधारमा चाहिँ हामीले विरोध र पोस्टरिङ गरेको थियो। हामी चाहन्छौँ कि यथार्थको राजनीति होस् र यथार्थको राजनीतिको साथमा छौँ भन्ने कुरा पनि देखाउन चाहेको र हामी पाहाडको युवाहरू हामी अहिले सचेत भएको छौँ, सचेत युवाहरूले के चाहन्छ भन्दा यथार्थको राजनीति चाहन्छ र यो यथार्थको राजनीतिलाई हामीले समर्थन गरेर पनि आजको दिनमा पोस्टरिङ गरेको त्यो हिजोको पोस्टरिङलाई काउन्टर दिएको मात्र होइन, एक्चुअलमा हामीले यो पोस्टरिङ गर्ने प्लानिङ अस्तिदेखि नै गरिरहेको थियौँ, आजको म्याद आज सन्डे सबैजना फ्री हुन्छ भनेर हामी आजको दिनमा पोस्टरिङ गर्छौँ भनेर अनि सम्पूर्ण पाहाडमै आजको दिन सम्पूर्ण पाहाडमै पोस्टरिङ भइरहेको छ र हुन्छ भने सम्पूर्ण समष्टिहरूमा र 45 समष्टि लगायत तपाईँले अल ओभर जिटिए एरियालाई नै तपाईँहरूले आज कभर अप गर्नु सक्नुहुन्छ, सम्पूर्ण एरियामा यो पोस्टरिङ हुँदैछ, कालिम्पोङमा मात्र होइन। कालेबुङ सहरमा ट्राफिक जामको समस्यालाई समाधान गर्ने दिशामा कालेबुङ नगरपालिकाले महत्त्वपूर्ण पहल गर्दै यहाँको मेला ग्राउन्डको माथिल्लो ग्यालरीमाथि कार पार्किङ स्थल बनाउने योजना बनाएको छ। यसको निम्ति नगरपालिकाले पहिलो चरणमा भर्खरै कलकत्ताको एउटा कन्सल्टेन्सी रोय इन्टरप्राइजेसका तकनिकी विशेषज्ञलाई बोलाएर सर्वे गरिएको थियो भने आइतबार पुनः उक्त कम्पनी सर्वे टोली आएर टोपोग्राफिकल सर्वे आरम्भ गरेको छ। नगरपालिकाका चेयरमेन रवि प्रधानले उक्त सर्वे टोलीलाई मार्गदर्शन गरिरहेका छन्। उल्लेख्य मेला ग्राउन्डको भिआइपी मञ्च सहित माथिल्लो ग्यालेरी अनि उता गान्धी गेट तर्फको ग्यालेरीमाथि छत ढलाइ गरेर पार्किङ स्थल बनाउने नगरपालिकाको परिकल्पना रहेको छ। यसरी छत ढलाइ गर्दा कम्तीमा 9 मिटरसम्मको चौडा जग्गा निस्कनेछ भने कम्तीमा 150 मिटर लामो स्पेस निस्कनेछ। यति जग्गामा एकसाथ कम्तीमा 150 वटा वाहनहरू अटाउन सकिने अनुमान लगाइएको छ। यदि कालेबुङ सहरका 150 वटा गाडीहरू मेला ग्राउन्डको छतमा एकैसाथ अटाउन सके सहरको ट्राफिक एवं पार्किङको समस्याहरू धेरै हदसम्म समाधान भएर जाने नगरपालिकाको सोच रहेको छ। आइतबार चेयरमेन रवि प्रधानको निगरानीमा टोपोग्राफिकल सर्वे भइरहेको थियो भने यस अवसरमा भाइस चेयरमेन भीम अग्रवाल, पार्षदिकाहरू मुन्ना लामा, छिरिङ भुटिया लगायत अन्यान्य उपस्थित रहेका थिए। स्मरण रहोस्, मेला ग्राउन्डमाथि गाडीको पार्किङ बनाउने यस योजनालाई लिएर जुन डिपिआर तयार गरिँदैछ सोही डिपिआरको आरम्भिक चरण नै उक्त टोपोग्राफिकल सर्वे हो। सर्वेपछि डिपिआर पूर्ण हुनेछ भने उक्त डिपिआर सरकारबाट पास भएर आएपछि कार्य थालनी हुनेछ। चेयरमेन प्रधानले आगामी फरवरी महिनादेखि काम थालनी हुने आशा व्यक्त गरेका छन्। विशेष गरी गत केही सप्ताह अघि हामीले जुन प्रकारको फर्स्ट प्रिलिमिनरी एउटा सर्वे एउटा गरेको थियो जसको अनुरूप यो कालिम्पोङ एउटा पार्किङ समस्या पनि एकदम ठुलो बृहत् भएर गएको छ, एकदमै ठुलो समस्या भएको छ र यसको निम्ति हामीले
कालिम्पोङ नगरपालिकाको पहलमा एउटा प्रयास गरेको हो यो एउटा कि जसमा कि हाम्रो कालिम्पोङको यो जुन चाहिँ मोटर स्ट्यान्डको छेउमा अब स्टेडियम छ मेला ग्राउन्ड यसको वरिपरिको जुन चाहिँ भिआइपी ग्यालेरीदेखि लिएर पर लास्ट छेकसम्म जति ग्यालेरी बनिएको छ त्यो एरियाभरिमा चाहिँ हामीले पार्किङ स्पेस बनाउन सक्यौँ भनेदेखि चाहिँ कम्तीमा पनि यहाँनिर हामीले 150 गाडी चाहिँ हामीले यहाँ पार्क गर्न सक्छौँ भन्ने हाम्रो जुन चाहिँ कन्सल्टेन्सीसँग बात भएको थियो त्यो अनुरूप फेरि पनि आज चाहिँ फाइनल एउटा हामीले कन्ट्रोल म्यापहरू गरी म्यापिङहरू गरेर यो सर्वे फाइनल सर्वे गर्नको निम्ति चाहिँ हामीले आज काम गरिरहेको छौँ। यो अब यो कहिलेसम्म डिपिआर यसको चाहिँ अब प्रिलिमिनरी जुन चाहिँ एउटा हाम्रो प्लानिङ प्रोजेक्ट हुन्छ त्यसको चाहिँ छवि तयार पहिल्यैबाट भइसकेको छ कुन प्रकारले हुन्छ भनेर र यसको निम्ति जुन चाहिँ आज फाइनल यसको नापजोकहरू लिइन्छ कत्रो प्रकारको हुन्छ किनभने अनुमानिक यहाँनिर 9 मिटरको चौडा 7 देखि 9 मिटरको चौडा भेट्ने र लेन्थ चाहिँ तपाईँको झन्डै 100 मिटरभन्दा पनि बेसी भेट्ने गरेकोले गर्दाखेरि यसमा गाडी कति एकोमोडेट गर्न सकिन्छ भन्दा 150 गाडी चाहिँ हामीले लगाउनु सक्ने एउटा अवस्था देखिएको छ र त्यसले गर्दाखेरि अब यो आज चाहिँ फाइनल राम्रोसँगले हुबहु एउटा सर्वे गरेपछि चाहिँ पक्का आँकडा निक्लिनको लागि गरेको र यो भएपछि चाहिँ हामीले धेरै समय लाग्दैन हामीले फेब्रुअरीको फर्स्ट विकभरिमा हामीले यसको केही यसको सरकार पक्षमा जुन प्रकारले हामीले सब्मिट गर्छौँ डिपिआर किनभने हाम्रो डिपिआरहरू पहिल्यैबाट अलिअलि बनिरहेको छ केही कुराहरू मात्रै यसमा थप हाल्नु परेकोले गर्दाखेरि यो जनवरीको अन्तमा हामीले यो डिपिआर सब्मिट पनि गर्छौँ र फेब्रुअरीदेखि यसको निम्ति गभर्मेन्ट पक्षले कस्तो प्रकारको रूप लिन्छ र कुन प्रकारले यसलाई फन्डिङ हुन्छ हुँदैन त्यो चाहिँ तै फेब्रुअरी मार्चदेखि दिन चाहिँ हामीले यसको देख्न सकिन्छ कि यो सक्सेस हुन्छ हुँदैन भने। कालेबुङ बागधाराको एक सक्रिय सङ्गठन अल स्टार युनाइटेड युथ क्लबको आयोजनामा आइतबार बागधारा स्थित नगरपालिका जुनियर बेसिक स्कुलमा एक दिवसीय निशुल्क नेत्र जाँच शिविर आयोजित गरियो। सिलगढी प्रधान नगरस्थित निवेदिता अस्पतालका चिकित्सक डाक्टर प्रधान आई केयरको सहयोगमा आयोजित उक्त शिविरमा स्थानीय बागधारा लगायत वरिपरिका मानिसहरूले भाग लिएर लाभ उठाएका छन्। विशेष गरी बागधाराको सुरक्षा संरक्षण अनि उचित व्यवस्थापनमा सक्रिय रहेको अल स्टार युनाइटेड युथ क्लबले बेला बेला यसरी स्वास्थ्य शिविरहरू पनि आयोजित गर्दै आइरहेको छ। शिविरमा आँखाको समस्या भएका रोगीहरूको जाँच गरी न्यूनतम मूल्यमा चस्माहरू पनि प्रदान गरिएको थियो। उल्लेख्य शिविरमा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानले पनि भाग लिई शिविरको सेवा लिएका थिए। शिविरबारे क्लबका सचिव निखिल सुनार अनि उपसभापति दीपक गिरीले अधिक जानकारी दिएका छन्। शिविरमा सचिव प्रेरणा सुन्दास, सभापति बन्टी गुप्ता, उपसभापति ओम प्रसाद चौरासिया अनि कोषाध्यक्ष अङ्कित गुप्ताको पनि सक्रिय उपस्थिति रहेको थियो। आज हामीले आँखाको फ्री आई चेकअप डाक्टर प्रधानद्वारा राखेको छ जसमा चाहिँ हाम्रो कालिम्पोङवासी जति पनि जहाँबाट भए पनि यहाँ आएर देखाउन सक्नुहुन्छ। यस चेकअपमा के छ भने तपाईँको डाक्टर साहबले चेकअप गरेपछि एउटा आई ड्रप अनि त्यहाँदेखिको एउटा क्यालेन्डर प्लस उहाँले चेस्टमा पनि प्रदान गर्नुहुँदैछ अनि उनीहरू पेसेन्टको आँखा बारेमा उहाँले भनेर सायद कसैको अपरेसन गर्नु छ भने अपरेसनको लागि भन्नुहुँदैछ अनि अपरेसनमा यस्तो छ जसको जो मान्छेले अपरेसनको खर्च बेर गर्नु सक्दैन उनीहरूलाई डक्टरद्वारा फ्री अपरेसन पनि गरिदिने भनेर यहाँनिर हामीले एउटा एक दुईवटा डक्टरलाई फेसिलिटी पनि राखेको छ र कतिजना ठिकैको दिन सक्ने उनीहरूलाई आधी अनि त्यहाँदेखि सबैलाई थुप्रै गर्न सक्दैन अनि दिन सक्नेहरूलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट गरिदिने भनेर हामीले आज यहाँनिर यसरी क्याम्प राखेको छ। युथ क्लबले हाम्रो यस्तो फ्री आई क्याम्प यस क्याम्पहरू त थुप्रै राखिसकेको छ साथसाथै हामीले कालिम्पोङवासीको लागि यो बागधारा तपाईँले जुन तपाईँहरूलाई सबैलाई थाहै भएको कुरा हो बागधारा भन्ने चिज चाहिँ अब धारा टाउन बिचमा हाम्रो यो बागधारा निकै राम्रो छ र त्यसलाई हामीले सम्हालेर राखेर अलिक सफा सुग्घर गरेर लिएर अगाडि बढ्दैछ। यो हाम्रो विशेष उद्देश्य चाहिँ अब जतिले अब आँखाहरू देखाउनु सक्दैन गाउँघरमा छिमेकमा अब त्यस्तोहरूलाई चाहिँ अब हामीले चाहिँ अब उहाँहरूले अब गरिदिन्छु भनेर सल्लाह गरेर चाहिँ हामीले चाहिँ यो गरेको छौँ र हामीले चाहिँ अब यस्तो क्याम्पहरू थुप्रै राख्छौँ
कतिवटा अब गाउँमा केही समाजमा हामीले क्लबले चाहिँ गरिरहेको छौँ, अब धाराहरूदेखि लिएर सबै कुराहरू गरिरहेको छौँ। र हामीले विशेष गरी चाहिँ अब त्यही गरिब दुःखीहरू कतिले आँखा देखाउनु सक्दैन, टाढो जानुपर्छ, पैसा रुपियाँ खर्च हुन्छ, त्यसकै लागि चाहिँ हामीले चाहिँ अब यो गरिरहेको छौँ। पेदोङ बजारदेखि कागेलिङ्से जाने रोड अन्तर्गत साक्योङ वानमा सडकको कलबट भत्किएकाले बितेका तीन दिनदेखि यो रोड भएर यानवाहनको चलाचल बन्द भएको छ। अहिले यस रोडबाट हिँड्ने वाहनहरू साक्योङ टु भएर कम्तीमा 10 किलोमिटर लामो अधिक दूरी तय गरेर वाहनहरू चलिरहेका छन्। यस समस्यालाई लिएर शनिबार पेदोङका समाजसेवी वसन्त लामा आफ्ना सहयोगीहरूसित गई उक्त ठाउँको जमिनी जायजा लिएका छन्। गत बर्खाको पानीले उक्त सडक स्थित कलबटको मुनिलोपट्टि खोतलेर लगभग खोक्रो बनाएको थियो भने गत तीन दिन अघि उक्त खोक्रो भाग पनि भत्किएर झरेपछि सडकको सम्पर्क विच्छेद भएर गएको हो। यति भएपछि वाहनहरू साक्किङ टु भएर चलाचल भइरहेका थिए। यसले गर्दा स्थानीय चालक अनि यात्रीहरूलाई धेरै असुविधा भएर गएको थियो। वसन्त लामाले यस स्थलको निरीक्षण गरेपछि यस कलभर्टलाई यथाशीघ्र बनाइनुपर्ने माग गरेका छन्। यसबारेमा उनले जिल्लापाल अनि सम्बन्धित खण्ड विकास अधिकारीहरूलाई पनि सूचित गरिएको जानकारी दिएका छन्। अस्पताल कहाँ जानुपर्ने हो र यहाँनिर के भइरहेको छ, दुई शब्द तपाईँले भन्नुहोस् न। मान्छेहरू है यो बाटो बिमारी लिएर आउँछ एभ्री डे, तपाईँ कागे लिङ्सेदेखि यो बाटो चल्छ, साकीको लिङ्क साकीको वानदेखि तल तपाईँको तपाईँको मुदुङदेखि यो मान्छे गाडी चल्छ, यहाँनिर बिमारी यहीबाट लानुपर्छ है। जुन यो अब यो काण्ड भयो धर्मा यसमा कसैको केही भएन, यसमा हामी खुसी छौँ। तर यो जुन काण्ड भयो यसमा हामी दुखी नै छौँ र यसमा हामी जति पनि डिपार्टमेन्ट छ यो यो जुन यो हेर्ने डिपार्टमेन्ट छ उहाँलाई झट्टमा झट्ट आएर हेरिदिने र विशेष हामी कालेबुङ डिस्ट्रिक्टका डिएम साथै भिडियोलाई पनि हामीले इन्फर्म गरिसकेका छौँ, उहाँलाई पनि के पहल हुन्छ भन्ने हामी आशा गरेका छौँ। यहाँ तोके भाइ, यहाँ सुरज, यहाँ विवेक, यहाँ हाम्रो के अरे लोकसभा साथी, यहाँ आचुहरू छ, यहाँ गाउँको भाइहरू छ, तपाईँले के भनिदिनुहोस्, तपाईँहरू पनि छ, यहाँ गाउँ तपाईँको नजिक पऱ्यो। विशेष गरी म तपाईँलाई भन्न चाहन्छु, यो दिनमा यो बाटो कतिवटा गाडी जान्छ आउने जाने गर्दछ? 120 साक्किङ है यहाँ पर क्लब स्कुल छेउघर जान्छ। यदि अब आजको दिनमा त्यो अल्टरनेटिभ बाटो नभएको भए चाहिँ तपाईँको यो अब सपोज बिमारी ल्याउनु पऱ्यो नि आज यहीँ अब केही अब अवस्थामा जिर्ण अवस्थामा हुन्थ्यो होला है। र अब यही हाम्रो रिक्वेस्ट छ कि अब पेदुङ एउटा पब्लिक है साकिङ वानको पब्लिकको थ्रुबाट तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले यो यसको मेन्टेनेन्स चाहिँ गरिदिने हामी यहाँबाट हामीलाईदेखि लिएर सबै पब्लिकहरूलाई आउने जाने टाढाबाट आएको गाडीहरूलाई पनि असुविधै छ। झन् एउटा यो काण्ड घटेन त्यसमा हामी अहिले खुसी छौँ। अब ठुलो ठुलो गाडीहरू पनि हिँड्नु सक्छ हिँड्छ है। अब यो बाटो कागे रिनक लाभा सबैतिर जान्छ। फिलहाल अहिले अब स्कुल ड्युटी गाडीहरू थिएन छैन, अब स्कुल ड्युटी गाडीहरू थियो भने बहुत असुविधा हुने थियो। अर्कोतिर यो समाचार लेखुन्जेल आइतबारदेखि मरम्मतिको काम थालिएको समाचार पाइएको छ। वन विभागको कालेबुङ डिभिजन अन्तर्गत डुवर्सको बाग्राकोट क्षेत्रको चुडन्ती 3 कम्पार्टमेन्ट जेल रेन्जमा हिजो एउटा मृत मत्त हात्तीको शव फेला परेको थियो। आज आइतबार वन विभागका अधिकारी अनि कर्मचारीहरू आएर उक्त हात्तीको शवको पोस्टमार्टम गरिएको छ। हिजो स्थानीय मानिसहरूले उक्त जङ्गली हात्तीलाई मृत अवस्थामा देखेपछि वन विभागलाई खबर गर्ने कार्य भएको थियो। हात्ती के कारणले मर्यो त्यसबारे थाहा लागेको छैन। वन विभाग कालेबुङ डिभिजन कि डिएफओ एन्जेला भुटियाले जनाएअनुसार पोस्टमार्टम गरिएपछि नै मृत्युको कारण पत्तो लाग्नेछ। यस्तै प्रकारले वन सुरक्षा समितिका सदस्य रतन सुब्बाले हात्ती
हात्ती मृत्यु भएको बारेमा विस्तारित जानकारी दिएका छन्। कालिम्पोङ डिभिजन चुरन्ती तिन कम्पार्टमेन्ट जेल रेन्ज कालिम्पोङ डिभिजनमा एउटा मेल हात्तीको कार्कस हिजो पाएको थियो र आज त्यसको पोस्टमार्टम गर्न लागेको छौँ। द कज अफ डेथ चाहिँ पोस्टमार्टम रिपोर्टको बादमा मात्रै थाहा लागिनेछ। थ्याङ्क यू। के भयो भने यो बाग्राकोट फरेस्ट रेन्ज होइन अनि यो रम्ची इलाका पनि भन्छ, यहाँनिर हाबुङ पनि भन्छ, अनि फरेस्ट गार्डले त पुरै राम्रै ड्युटी गरिरहेको छ। अब उनीहरू डेली जान्छ रम्ती खोलासम्म जान्छ, आफ्नो एरियासम्म ड्युटी गर्छ, जाँदैछ आउँदैछ, तर कुनै यस्तो गन्धहरू आएको कसैले पनि गन्ध पाएन, कसैले पनि गन्ध नआउँदा यादै गरेन। अन्त बाटो यो यहाँदेखि कमसेकम झोडीदेखि तल 100-200 मिटर होला तल बाटो छ, त्यही बाटोबाट हिँड्छ। जति बेला उनीहरू रम्तीबाट फर्किँदाखेरि चाहिँ कि यहाँनिर चिसो पानी भन्ने जग्गामा चाहिँ एउटा गन्ध आयो, यस्तो अचम्मको गन्ध आउँदाखेरि चाहिँ उसले चाहिँ फेरि चप्रेसीहरूले अब गार्डहरूले सोच्यो कि यहाँनिर केही मरेको छ कि क्या हो भनेर, अन्त उनीहरू यहाँ हेर्नु आउँदाखेरि हात्तीलाई मरेको अवस्थामा भेटायो। भेटाउँदाखेरि उनीहरूले फेरि 10-12 जना ड्युटी घुम्दै थियो, त्यति बेला 5-6 जना यहाँ ड्युटी बस्यो, 2-3 जना गएर फरेस्टमा बडाबाउलाई बिरबाउलाई जनायो कि यहाँ त सर हात्ती मरेको रहेछ। फेरि सरले तत्कालै आएर रातभरि यहाँनिर ड्युटी राख्यो, 10-15 जना गार्डहरू बस्यो रातभरि यहीँ बसेर अहिलेसम्म हामीहरू पनि हेर्नु आयौँ। ठिकै जा ठिकै छ, उनीहरू फरेस्ट गार्डहरू सबजना आफ्नो साथीहरूसँग बसिरहेको छ, बडाबाउ नै भेट्यौँ, बिर्बोहरू पनि छ यहाँनिर, बिर्बोहरू पनि छ, म्याडमलाई पनि देख्यौँ, म्याडमलाई पनि भेटायौँ हामीले, म्याडमले पनि हेरेर गयो, उहाँलाई पनि हामीले रिपोर्ट दियौँ, उहाँले पनि अब भने पोस्टमार्टमको पछाडि मात्रै यसको रिपोर्ट चाहिँ आउँछ भनेर हामीले आश्वासन दिएको छौँ। तपाईँको नाम? मेरो नाम रतन सुब्बा, बाख्राकोट फरेस्ट एपिसी कमिटी प्रेसिडेन्ट म रतन सुब्बा। Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9-month, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn stipends from the 5th month. 100% placement guarantee. Minimum starting monthly salary of ₹40,000 post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing Private Limited has been registered and it's functioning in office at Eastman Road, Kalimpong. I would like to request the interested candidates and the parents, they can come and visit our office, which is located at Eastman Road in the premises of St. Stephen School, Kalimpong. Our offices will be open on all working days in a week from morning 9 a.m. to evening 4 p.m. If you have any queries, have any questions, please feel free to ask us in our mobile number that is being displayed, and our emails and our websites has been displayed, so kindly visit our website, and if you have any questions, feel free to ask us. We'll be very happy and pleased to serve you. Thank you. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com. सूचना कालेबुङ साइन्स सेन्टरमा आगामी 8 जनवरी 2019 देखि 7 फरवरीसम्म विन्टर साइन्स क्याम्प आरम्भ भइरहेछ। सेन्टरमा अवस्थित इनोभेसन हबमा विद्यार्थीहरूको निम्ति भर्ना खोलिएको छ। कुनै पनि कक्षाका नानीहरूले भर्ना लिएर आफ्नो इच्छा अनुसार रोबोटिक्स, इलेक्ट्रोनिक्स, 3D प्रिन्टिङ, डिजाइनिङ, कम्प्युटर सफ्टवेयर, हार्डवेयर, साइन्स प्रोजेक्ट, साइन्स मोडल एवं इनोभेटिभ क्रिएटिभ कार्य गर्न सक्नेछन्। उक्त कार्यको निमित्त चाहिने सम्पूर्ण सामग्री उक्त हबले नै प्रदान गर्नेछ। यसबाहेक विद्यार्थीहरूको कुनै इनोभेटिभ कार्यलाई पेन्टेन गर्न परे
उक्त कार्यको निम्ति सम्पूर्ण खर्च अनि व्यवस्था हप्दिने गर्नेछ। भर्ना लिएपछि नानीहरूमा भएको आइडियालाई प्रोत्साहन प्रदान गर्न समय समयमा वर्कसप, सेमिनार, लेक्चर, एक्जिबिसन आदि कार्यक्रमको पनि बन्दोबस्त गरिनेछ। विद्यार्थीहरूको सुविधाको निम्ति पिकअप अनि ड्रपिङ व्यवस्था लगायत लन्चको पनि व्यवस्था गरिनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9733444220993269883 5 अनि अर्को नम्बर 8972422059 अथवा 9733444220 भर्नाको निम्ति आजै सम्पर्क गर्नुहोस्।